र वेल अब मैले तपाईँहरूलाई भनि नै सकेको छु, एकजना साथी छ जो साथी एकदमै सुटिङमा पनि एकदमै ढिलो आउनुहुन्छ, र मैले उसलाई नै प्लानिङ हुन्छ नि ढिलो आउने र मलाई जहिले पनि दुःख दिने र मलाई एकदम मायालु मेरो साथी पल्सा। हाय नमस्ते। किन तिमी यस्तो जहिले पनि ढिलो होइन, म अघिदेखि तिमीलाई मैले चाहिँ रिक्वेस्ट पठाएको लगभग 15 मिनट भइसक्यो राम्रो काम गरेको थियो, जुन 5 लाख डोनेट गरेर जुन चाहिँ हाम्रो इन्डस्ट्रीकै पार्टमा जोइन भएर एकदमै खुसी छु र एकदमै प्राउड फिल गर्छु होइन, र तिम्रै फलोअर्स अभियसली पूजा शर्मा, र त्यसपछि तिमीले राम्रो काममा मैले पनि साथ हालेँ र एकदमै खुसी लागिरहेको छ। अहिले त यो लकडाउन भइरहेछ, लकडाउनमा चाहिँ के अरे अब घरमै बसिरहेको छु, सब फ्यामिलीहरूसँग बसिरहेको छु। त्यसपछि त्यही अब फेरि बाँकी अब त्यो अस्तिको बाँकी चाहिँ राहत दिनु बाँकी थियो कि, त्यो आधी 100 घरलाई दियो र अब बाँकी अझै 150 घरलाई दिनु बाँकी छ। त्यसको लागि त्यो लिस्ट आउट गर्दैछु म चाहिँ, अनि त्यही नेप्टामा गयो, अनि आज दिनभरि म नेप्टामा थिएँ कि, नेप्टाको बसिरहेको थिएँ सरसल्लाह गरिरहेको थिएँ दाइहरूसँग, अनि अब 2-3 दिनपछि फेरि हामी राहत बाँड्दैछौँ फेरि त्यही त। ओके, त्यही त रात बाटो एकदम सेफ भएर छौ होइन, किनभने आफूलाई पनि केयर गर्नुपर्छ होइन, मलाई झन् यो टाइममा त फेरि पल्सामा एकदमै चाहिन्छ होइन, सधैँको लागि चाहिन्छ हामी होइन, जस्तै जोक्स अपार्ट होइन, अब म सिकेर आउँछु दुईको हाम्रो हालत एक्चुअली प्लिज भनिदेऊ। अहिले चाहिँ सबैलाई थाहा छ यो लकडाउनले गर्दा होइन, यो महामारीले गर्दा चाहिँ अहिले रिलिज रोकेको छ, अब सबै सम्य भएपछि संसारभरिको यो कोरोना भाइरस मुक्त भएपछि चाहिँ हामी नेपाली फिल्म अब जस्तो हलिउड बलिउड फिल्म पनि रोकिरहेको छ, जब सुरु हुन्छ पुता पनि यता पनि तब चाहिँ हामी एउटा राम्रो डेट हेरेर हामी रिलिज गर्छौँ होइन त पूजा। अफकोर्स, तर मलाई के लागिरहेको छ, मलाई त भदौ पछि लाग्छ जस्तो लाग्छ कि, त्यो डर लागेर के अब कोही पनि एक्टिभ हुन्छ जस्तो लाग्दैन, जस्तो डर लाग्छ सायद सायद मलाई इन्टरटेनमेन्ट फिल्ड चाहिँ सायद अब त्यही असर सहन त गर्छ होला सायद। त्यो त हो नै, तर पनि लाग्छ अब पल र छायालाई माया गर्ने दर्शकहरू हुनुहुन्छ नै होइन पल, हजुर एक्ज्याक्टली माया गर्नुभएको छ अनि माया गर्नुहुन्छ पनि आशामा छौँ हामी हुन्छ पनि, त्यही भएर हामी पनि एकदम मेरो त नथिङ यार, यति घर बस्यो अनि त्यही हो राहतको अस्ति टाइममा हिँडेको त्यति हो मेरो फर्स्ट, त्यसपछि म घरको घर घरबाट कहीँ निस्केको छैन, त्यति नै हो। त्यही त एकदमै राम्रो भइरहेको छ, मेन त अब हामी अलि के अरे सेफली बस्नु पऱ्यो सबै, हामी तिमी हामी होइन, सबै हाम्रो दर्शकदेखि लिएर सबैजना हामी चाहिँ अब यो कोरोनालाई जित्नु पऱ्यो हामी सबै मिलेर होइन, गो कोरोना भन्नु पऱ्यो, त्यसपछि त हामी छँदैछ फेरि हल्ला। अनि मलाई कतिको कमेन्ट के आएको थियो भने तपाईँ किन पल दाईसँग चाहिँ लाइभमै आउनुहुन्न भन्छ, म पललाई यति बिजी हुनुहुन्छ कि आज 7 बजी भनेको चिज त 7:30 बजी आउनुभयो होइन, अनि धेरैले मिस गर्नुहुन्छ क्या, अनि त्यही भएर अनि आज चाहिँ मैले तिमीलाई पल आज लाइभ आउँ है भनेको रिजन, किनभने यति धेरै म्यासेज आएको थियो क्या मलाई, अनि अभियसली दर्शकहरूलाई इन्टरेक्ट होइन हामी नजिक हुने टाइम पनि अब यसरी नै हो नि होइन, अब इन्टरभ्यू भन्ने टाइम छैन, अनि त्यही भएर पनि अघि सोनमसँग हेरेको थिएँ, राम्रो भयो, राम्रो गाए उसले सोनमले, सोनमले गाथ्यो, ऊ पनि अप्ठ्यारो मान्छ के, अनि तिमी र सोनम गर्ने भए मेरो प्लानिङ थियो नि त, अनि सोनमलाई म सिकेर आउँछु दुईको गाना गाउँछु रमाइलो गर्ने एउटा फन गर्ने भनेर सोचेको थिएँ नि त, अनि तिमी दुईजनालाई आज लाइभ गरेर रमाइलो गर्ने भनेर सोच हो क्या मेरो, त्यो मेरो सोच सक्सेस नै भयो, थ्याङ्क यू सो मच, ढिलै आए पनि सक्सेस भयो
सही हो सही अहिले इन्टरभ्यू छैन सो लाइनमा आएर हामी खुसी छौँ थ्याङ्क यू सो मच हामी सकेसम्म ट्राई गर्ने त हुने होइन पल आई थिङ्क इन्टरनेट कनेक्सन अलिकति आई थिङ्क पलको कनेक्सन अलिकति स्किप भएको कि जस्तो लाग्यो त ठिकै छ क्वेसन केही छैन बोली सुन्न पाए पुग्छ अरे लाइफमा गफ गर्दा भन्ने खालको पल छ लेफ्ट बिचरा आई थिङ्क इन्टरनेट कनेक्सन केही नै भएको होला तर पनि सुनिहाल्नु भयो पल र म हुन्छ नि सुटिङ सेटमा पनि हामी दुईजना यस्तै नै हो अझ भन्यो भने हामी त भन्नाले जिस्किने भन्दा पनि काम कसरी गर्ने र हुन्छ नि उसले उसले गरेको कामहरू म हेरिरहन्थेँ मैले गरेको उसले हेर्ने हामी चाहिँ एकअर्कामा चाहिँ सिक्ने चाहिँ खालको को एक्टर छौँ क्या हुन्छ नि त्यस्तो जिस्किने भन्दा नि हात हाला हाला हान्ने त्यस्तो त्यस्तो खालको छैन एकदम डिसेन्ट हामी को एक्टरमा चाहिँ म पललाई त्यसरी म लिन्छु किनभने उसँग मेरो म यस्तो गीत गाउँछु वान र म यस्तो गाउँछु दुई दुईवटा फिल्म गऱ्यो तर स्टिल पनि अझै फिल्म गर्नु छ होइन एकदमै मलाई भने नि मेरो फेभरेट चाहिँ शाहरुख खान हो सबैलाई थाहै छ तर मैले कतिपय ठाउँ सुटिङ गर्दाखेरि अलिकति लुक्सहरू क्या दायाँ बायाँमा शाहरुख खान जस्तै लुक्सहरू आउँछ क्या उसको अनि मैले कहिले यहाँ शाहरुख खान अबै पल पलको जस्तै लुक्स आउने हुन्छ नि त्यो छ अनि त्यो भएर पनि होला फेरि पिजमा फेभरेट सबैलाई थाहा छ होइन र ओके थ्याङ्क यू सबैजना सोनाम पललाई र मेरो दुईवटा आज म यस्तो गाउँछु दुईको मेरो हुन्छ नि मेरो फेभरेट मान्छेहरूलाई मैले यहाँ लिएर आएको थिएँ र एकदमै खुसी लागिरहेको छ र अब ट्राई गरौँ मेरो ओके भक्न है त बुद्धको सकेसम्म म ग्याङ एकदमै म हुन्छ नि भगवान्मा एकदमै ट्रस्ट गर्ने चाहिँ बुद्ध अनि त्यसैले सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु वेल यो त भयो ह्याप्पी बुद्ध जयन्ती सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु र एकदमै खुसीसँग रहनु अभियसली अब सबैजना घरमा बस्नु परेको छ र बोर लाग्छ मलाई पनि लाग्छ र म आज बोर भएर नै आज त्यहाँमाथि बुद्ध जयन्तीको टाइममा हजुरहरूसँग फेरि रमाइलो कुराकानी गर्नेछौँ र तपाईँलाई मनपर्ने को एक्टरहरूसँग पनि आएको छु र अब के भन्नु प्लिज नआत्तिनु अझै पनि जेठको 5 गतेसम्म बढाएको छ भोलि इन्डस्ट्रियल एरियाहरू कतिपय ठाउँमा अब काठमाडौँमा त त्यति धेरै छैन तर बाहिर अब खुल्ने इन्डस्ट्रियल एरियाहरू चाहिँ भनेको छ होप सो यसले चाहिँ नि नराम्रो दुरुपयोगहरू चाहिँ गर्न नगरोस् मलाई नेपाली प्योर गर्न नपर मिसयुज चाहिँ कसरी नगरोस् किनभने आफूलाई नै हानि हो होइन अनि त्यही भएर काम छ भने स्ट्रेट काम जानु कामबाट सिधै फर्किनु धेरै मान्छेहरू नहोस् सकेसम्म किनभने अब यति त गभर्मेन्टले गरेको छ भने त्यो चाहिँ हामीले ख्याल आफै राख्नुपर्छ र ओके ह्याप्पी बर्थडे जयन्ती थ्याङ्क यू पूजा शर्मा फ्यान पेज आई डोन्ट नो यति धेरै माया गर्नुहुन्छ पूजा शर्मा फ्यान पेजबाट थ्याङ्क यू सो मच अनमोल हाई पूजा यु आर माई मम फेभरेट एक्सेस थ्याङ्क यू सो मच मलाई जब आमाहरूको माया र ब्लेसिङ पाउँछु नि र झन् आमाहरूले धेरै माया गर्नुहुन्छ भनेर मैले सुन्छु क्या त्यो चाहिँ एकदमै खुसी लाग्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच भक्क रोनलाई प्रकाश दाको लाइफमा देख मैले पनि हेरिरहेको थिएँ अहिले प्रकाश दाई पनि आउनुहुन्छ होला होइन अनि हेल्थको केही टिप्सहरू पनि दिनुहुन्छ होला प्रकाश दाईले र अब मेरो करियरको म इन्ट्रोडक्सन गर्छु होइन मेरो करियरको सबैभन्दा मैले फर्स्ट टाइम फिल्म प्रड्युस गर्दाखेरि र एकदमै साथ र सफल एकदमै राम्रो जोडी र एज अ को एक्टर मलाई एकदमै साथ दिएको र मैले त्यो फर्स्ट टाइम त्यो लगानी गर्दाखेरि पनि र मलाई एकदमै हुन्छ नि राम्रो भएको त्यो फिल्मबाट र एकदम प्राउड गर्छु र त्यो मोमेन्टहरू पनि एकदमै क्यास गर्छु आज र सेयर पनि गर्नेछु अनि आई थिङ्क हि इज अनलाइन है मैले उसलाई फोन गर्छु भनेको थिएँ र हि इज माई लक्की चाम पनि हो है फर्स्ट अफ अल होइन अनि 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 पक्नु है त अनि ऊ छ कि जाने हेर्छु अनि तपाईँहरूलाई फेरि म त्यसको उसको इन्ट्रोडक्सन म दिने नै छु
किन देखेन? ओके.